नेपाल भारत संयुक्त आयोगको बैठकमा व्यापार पारवहन सम्झौता पुनरावलोकनको सहमति, खाद्य सुरक्षण तथा गुणस्तरको मापदण्डलाई समान हैसियत प्रदान गर्ने समझदारी। सरकारद्वारा आफू अनुकूलका सञ्चार माध्यमलाई मात्रै विज्ञापन दिन सकिने गरी विधेयक परिमार्जन, मुलुकभरका हलले फिल्म सुरु हुनु अघि राष्ट्रिय गान अनिवार्य बजाउनु पर्ने। 3 वर्षदेखि रोकिएको घरेलु कामदारको श्रम स्वीकृति पुनः खोल्न संसदीय समितिको निर्देशक 1,39,000 घरेलु कामदारलाई पुनः रोजगारीको बाटो खोल्दै। भ्रष्टाचार गरेको आरोपमा भारतीय पूर्व अर्थमन्त्री पी चिदम्बरम पक्राउ, अवैधानिक वैदेशिक लगानी भित्र्याउन भूमिका खेलेको अभियोग। र लगातार दोस्रो हारसँगै नेपाल घरेलु मैदानमा आयोजित एबिसी सेन्ट्रल जोन भलिबलको समूह चरणमै रोकियो, मालदिप्स विरुद्ध लज्जास्पद प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेपाल र भारत बीच हिजो भएको संयुक्त आयोगको 5औं बैठकमा दुवै मुलुक व्यापार पारवहन, रेल सेवाहरू सम्बन्धी सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने प्रारम्भिक निष्कर्षमा सहमत भएका छन्। दुवै मुलुकले स्थल, हवाई र जलमार्गको कनेक्टिभिटीलाई बढाउने प्रतिबद्धता पनि जनाएका छन्। रक्सौलदेखि काठमाडौँसम्म विद्युतीय रेलमार्ग निर्माण गर्ने कामलाई अघि बढाउने, नेपालका 5 नाकासम्म रेलमार्ग विस्तार गर्ने र कोलकाता बन्दरगाहबाट गंगा नदी हुँदै नेपालको कोशी र नारायणीसम्म मझौला खालको पानी जहाज सञ्चालन गर्ने काममा भएका प्रगतिमा दुवै पक्ष सन्तुष्ट भएको बैठकपछि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बैठकमा जलस्रोत पारवहन, वाणिज्य, शिक्षा, कृषिका क्षेत्रमा भएको समझदारीलाई पनि अघि बढाउने सहमति भएको छ। हिजै काठमाडौँ आएका भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरले संयुक्त आयोगको बैठक बस्नुअघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको थियो। करिब 1 घण्टाको भेटघाटका क्रममा दुई देश बीचका आपसी सम्बन्धका बारेमा कुरा भएको प्रधानमन्त्री निकट स्रोतले बतायो। त्यसक्रममा ओलीले नेपाल भारत प्रबुद्ध समूह एपीजीको प्रतिवेदन कार्यान्वयन गर्न अनुरोध गरेको र जयशंकरले यसबारे भारत सरकार सकारात्मक रहेको बताएको स्रोतले जनाएको छ। जयशंकरले प्रधानमन्त्रीसँग बालुवाटारमा भएको फोटो ट्विट गर्दै लेख्नु भएको छ, प्रधानमन्त्री ओलीसँगको सौहार्द र अन्तरङ्ग कुराकानी, आफ्ना अनेक व्यस्तताका बीच पनि मलाई समय दिएकोमा साँच्चै प्रशंसा गर्दछु। ओलीसँगको भेटपछि परराष्ट्र मन्त्री प्रदीप गेवाली र उहाँका समकक्षी जयशंकरले नेतृत्व गरेको टोली बीच संयुक्त बैठक भएको थियो। बैठकमा जयशंकरले लामो समयपछि नेपालमा राजनैतिक स्थिरता आएको र यसको निरन्तरता भारतको इच्छा भएको बताउनु भएको थियो। जयशंकरलाई उद्धृत गर्दै बैठकमा सहभागी परराष्ट्रका एक अधिकारीले भने, भारत सदा नेपालको हित चाहन्छ, किनभने नेपाल भारतको विशेष मित्र हो र उसको हित भारतकै लागि हो। त्यसका क्रममा नेपाल र भारत बीच खाद्य सुरक्षा तथा गुणस्तरको मापदण्डलाई समान हैसियत प्रदान गर्ने समझदारी पनि भएको छ। भारतको खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरण र नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बीच भएको सम्झौता अनुसार अब दुवै देशले तोकिएका खाद्यान्नमा एक अर्काको गुणस्तर मापदण्डलाई मान्यता दिनेछन्। नेपालका तर्फबाट सम्झौतामा हस्ताक्षर गर्ने गुणस्तर तथा नापतोल विभागकी महानिर्देशक मनिता जोशीले भन्नुभयो, यो सम्झौताले दुई देशबीचको खाद्य व्यापारलाई सहजीकरण गर्नेछ। एक अर्काको खाद्य गुणस्तर र प्रमाणीकरणलाई मान्यता दिने सम्झौता नहुँदा यसअघि नेपालबाट भारत लगिएका र भारतबाट नेपाल आएका खाद्य सामग्री बन्दरगाह र भन्सार चेकपोस्टमा लामो समयका लागि अडिने गरेका थिए। यसले गर्दा छिटो खपत गर्नुपर्ने तरकारी, फलफूल लगायतका सामग्रीले बढी मार खेप्नु परेको अवस्था रहेको जोशीले बताउनुभयो। केही अघि नेपालले भारतको तरकारी तथा फलफूलमा विषादी भएको भन्दै भन्सारमा रोक लगाएको थियो। भारतले भने आफ्नै देशमा गुणस्तर जाँच भएर आएका हुनाले रोक लगाउन नपाइने भन्दै त्यसको विरोध गरेको थियो। अब यो सम्झौताले भारतमा प्रमाणित भएका सामग्रीलाई नेपालले यही प्रमाणित भए सरह मान्यता दिनुपर्नेछ। सरकारले आफू मातहत निकायका विज्ञापन एकद्वार प्रणालीबाट आफू अनुकूलका सञ्चार माध्यमलाई मात्रै दिने गरी विधेयक परिमार्जन गरेको छ। विभिन्न सञ्चार माध्यमलाई दिइँदै आएको लोक कल्याणकारी वा अन्य विज्ञापन सूचना विज्ञापन बोर्ड मार्फत मात्रै दिने व्यवस्था विधेयकमा छ। पञ्चायतकालमा सरकारी निकायका विज्ञापन आफू अनुकूलका सञ्चार माध्यमलाई मात्रै दिने गरिन्थ्यो। अहिले सरकारले विधेयक मार्फत त्यही व्यवस्थालाई पुनरावृत्ति गर्न लागेको हो। सो कानुन बनेमा सरकारी निकायले कुनै पनि सूचना आफूखुसी प्रसारण वा प्रकाशन गर्न पाउने छैनन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रस्ताव गरेको नियन्त्रणकारी विधेयक
बुधबार प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिबाट पारित भएको छ। समिति सभापति कल्याणी कुमारी खड्काका अनुसार यो विधेयक संसदबाट पारित भएपछि सरकारी निकायबाट प्रदान गरिने सूचना सरकारले गठन गर्ने विज्ञापन बोर्ड मार्फत प्रकाशन वा प्रसारण गर्नुपर्नेछ। विधेयकमा भनिएको छ, नेपाल सरकार वा अन्तर्गतका निकायले लोक कल्याणकारी वा अन्य विज्ञापन सूचना प्रकाशन प्रसारण गर्दा बोर्ड मार्फत गर्नुपर्नेछ र त्यस्तो विज्ञापन बापतको रकम बोर्ड मार्फत खर्च गर्नुपर्नेछ। यसैबीच संविधान दिवसका दिनदेखि मुलुकभरका फिल्म हलले चलचित्र सुरु हुनु अघि अनिवार्य रूपमा राष्ट्रिय गान बजाउनु पर्ने भएको छ। असोज 3 मा संविधान दिवस मनाउनका लागि मूल समारोह समिति गठन गर्न हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सरकारका सबैजसो मन्त्री र सचिव सहितको बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा सम्पूर्ण फिल्म हललाई यस्तो निर्देशन दिएको हो। राष्ट्रिय गानको सम्मानमा सबै दर्शक अनिवार्य उभिनु पर्ने जानकारी समेत गृहले दिएको छ। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले कान्तिपुरसँग भन्नुभयो, बैठकले सञ्चार मन्त्रालयको प्रस्तावमा फिल्म हललाई संविधान दिवसका दिनदेखि अनिवार्य रूपमा सधैँलाई राष्ट्रिय झण्डा फहराउन र राष्ट्रिय गान बजाउन निर्देशन दिएको छ। 3 वर्षदेखि रोकिएको घरेलु कामदारको पुनः श्रम स्वीकृति खोल्न प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको निर्देशन सरकारले पालना गरे खाडीमा कार्यरत झण्डै 1,39,000 घरेलु कामदार स्वदेश आएर पुनः पहिलेकै रोजगारदाताकोमा काम गर्न जाने बाटो खुल्नेछ। नयाँ घरेलु कामदारका लागि तत्काल स्वीकृतिको बाटो भने खुल्ने छैन। संसदीय समितिले आफू सुरक्षित छु भन्दै स्वघोषित रूपमा आएका पुनः श्रम स्वीकृति दिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति विमल श्रीवास्तवले नेपाली दूतावासको सिफारिसमा पुनः श्रम स्वीकृति दिन सकिने बताउनुभयो। उहाँले भन्नुभयो, स्वघोषित रूपमा सुरक्षित छु भन्ने प्रतिबद्धता गरिएको खण्डमा र त्यसमा विदेश स्थित नेपाली दूतावासको सिफारिस भएमा पुनः श्रम स्वीकृतिको व्यवस्था मिलाउने निर्णय भएको छ। बैठकमा सांसदले पुनः श्रम स्वीकृति बन्द हुँदा घरेलु कामदारले आफ्नो परिवार भेट्न वञ्चित हुनु परेको भन्दै खुलाउनु पर्ने बताएका थिए। बिदामा आएर पुनः सोही रोजगारदातासँग काम गर्न इच्छुक कामदारले आफ्नो काम, तलब र रोजगारदाताबाट सुरक्षित रहेको स्वघोषणा गरी दूतावासको सिफारिस लिएर वैदेशिक रोजगार विभागमा निवेदन दिएपछि मात्रै श्रम स्वीकृति पाउने व्यवस्था गरेको समितिले जनाएको छ। खानेपानी तथा सरसफाई मन्त्रालयले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्ने जिम्मा चिनिया कम्पनी सिनो हाइड्रोलाई दिएको छ। ठप्प रहेको काम तत्काल सुचारू गर्न 1.5 महिना अघि मन्त्री परिषद बैठकले फास्ट ट्र्याकबाट टेन्डर आह्वान गरेको थियो। हिमाल हाइड्रो र सिनो हाइड्रो कम्पनीले प्रतिस्पर्धा गरेका थिए। टेन्डरमा 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजना बनाइसकेको सिनो हाइड्रो छनौट भएको मन्त्रालयका प्रवक्ता रितेश कुमार साक्यले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अब सिनोसँग चाँडै सम्झौता हुन्छ, 15 दिनभित्र सम्झौता हुन्छ होला। कानुनअनुसार 28 दिनभित्र सम्झौता गर्न सकिने प्रावधान भए पनि मन्त्री परिषद बैठकले विशेष परिस्थितिमा भन्दै निर्णय गरेकाले त्यति समय पर्खिनु नपर्ने उहाँको भनाइ छ। 12 महिनाभित्र सुरुङ र 15 महिनाभित्र हेडवर्क्स निर्माण गरिसक्ने समयसीमा दिइएको छ। साक्यले भन्नुभयो, 10 महिनाभित्र पानी सुरुङभित्र डाइभर्सन गर्छ, 2 महिनाभित्र भल्भ गेट निर्माण लगायतका काम सम्पन्न गर्छ। 97% काम भइसकेको छ। कुनै बाधा अवरोध नआए समयसीमाभन्दा अगाडि नै मेलम्चीको पानी काठमाडौँ आउनेछ। देशभर निर्माण सुरु भएका 1536 मध्ये असार मसान्तसम्म 243 पुलको निर्माण सकिएको छ। उलाकी सडक, मदन भण्डारी राजमार्ग, मध्य पहाडी लोकमार्ग लगायत 1293 पुलको निर्माण जारी रहेको सडक विभाग अन्तर्गत पुल महाशाखाले जनाएको छ। केही पुल भने ठेकेदारको लापरवाही र डिजाइनमा समस्या हुँदा लामो समयदेखि निर्माण हुन सकेका छैनन्। महाशाखा अन्तर्गत स्थानीय सडक पुल र रणनीतिक सडक पुल रहेका छन्। स्थानीय सडक पुल अन्तर्गत 925 मध्ये 139 वटा पुलको निर्माण सकिएको छ। महाशाखाका प्रमुख दीपक भट्टराईका अनुसार सबैभन्दा राम्रो प्रगति स्थानीय सडक पुलमा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरबाट फर्केको 1.5 सातापछि पुनः आज उपचारका लागि त्यसतर्फ जाँदै हुनुहुन्छ। उहाँले आफ्नो स्वास्थ्यमा धेरै समस्या नरहेको नेताहरूलाई ब्रिफिङ गर्नुभएको छ। 12 वर्ष अघि मृगौला प्रत्यारोपण गराएका ओली गत साउन 18 मा सिङ्गापुर गएर 27 गते फर्किनु भएको थियो। त्यसबेला उहाँले औषधिको मात्रा परिवर्तन गर्नुभएको थियो। त्यही औषधिको प्रभावबारे फलोअप गर्न जान लाग्नु भएको हो। प्रधानमन्त्री ओलीले मंगलबार सर्वदलीय बैठकमा अन्य दलका शीर्ष नेताहरूलाई एउटा औषधिको डोज थप्नु वा मिलाउनु पर्ने भएकाले जान लागेको ब्रिफिङ गर्नुभयो।
आज दिउँसो 1:30 बजे ओली सिङ्गापुर प्रस्थान गर्नुहुनेछ। एक सातासम्म बस्ने भनिए पनि फर्कने मिति यकिन भएको छैन। उहाँले हिजो आयोजित कार्यक्रममा संविधान दिवस अगाडि नै आउने भन्नुभएको छ। संविधान दिवस आउन 1 महिना बाँकी छ। प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्थाबारे अफवाह फैलाइएको भन्दै चुनाव लड्न तयार रहन पनि विपक्षीलाई चुनौती दिनुभएको छ। गृह मन्त्रालयमा हिजो संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको बैठकमा उहाँले विरोधीहरू आफूसँग चुनाव लड्न तयार नदेखिएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। बालबच्चा सुरक्षा र संरक्षण गर्ने बाल मन्दिरका बहालवाला अधिकारी शिशु बेचबिखन आरोपमा पक्राउ परेपछि प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले यस सम्बन्धमा छलफल अघि बढाएको छ। बाल मन्दिरका निर्देशक बालकृष्ण डङ्गोल मन्दिरकै एक बालिका विदेशी नागरिकलाई बिक्री गरेको प्रमाणका आधारमा गत साता पक्राउ परेका थिए। विदेशी नागरिकलाई नेपाली बालबालिका धर्मपुत्र पुत्रीका रूपमा लैजान कानूनमै निषेध लगाएको अवस्थामा बाल मन्दिरका निर्देशक बेचबिखनमा लागि पर्नु दुःखद भएको समिति सभापति निरु देवी पालले बताउनुभयो। समितिको हिजोको बैठकमा उहाँले बाल मन्दिरका निर्देशक स्वयं बालबालिका बेचबिखन आरोपमा पक्राउ परेसँगै यस क्षेत्रको चरम व्यथिति र कमजोरी बाहिर आएको बताउनुभयो। मुलुकी देवानी संहिता 2074 को परिच्छेद 8 दफा 173 ङमा गैर नेपाली नागरिकलाई धर्मपुत्र वा धर्मपुत्रीका रूपमा लिन दिन नहुने उल्लेख छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठलाई ल्याउन सहमत भए पनि पीडितहरूको विरोधपछि उहाँलाई अघि बढाउने कि नबढाउने भन्नेमा शीर्ष नेताहरू अन्यलमा परेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो अपराह्न बसेको बैठकमा दुवै दलका नेता श्रेष्ठको नाममा सहमत भए पनि पीडितहरूले आपत्ति जनाएपछि औपचारिक निष्कर्षमा पुग्न नसकेको स्रोतले बतायो। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको क्षतिग्रस्त भवन पुनर्निर्माण हुन सकेको छैन। पुस्तकालय भवनका 4वटा कोठा काम नलाग्ने गरी क्षति भएका छन्। पुनर्निर्माण नहुँदा पुस्तकालयले 6 कोठे टहरा निर्माण गरी 3 कोठामा अध्ययन कक्ष सञ्चालन र पत्रपत्रिका भण्डारण गर्न बाध्य भएको छ। भवन कर्मचारी अभाव र बजेटको कमीका कारण पुस्तकालयलाई व्यवस्थित र प्रविधि मैत्री बनाउन अझै पनि चुनौती रहेको पुस्तकालयका प्रमुख इन्द्रप्रसाद अधिकारीले बताउनुभयो। बढी ऊर्जा खपत गर्ने उपकरण र सामग्री आयातमा प्रतिबन्ध लगाउन सकिने प्रावधानसहित ऊर्जा मन्त्रालयले ऊर्जा दक्षता र संरक्षण सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको छ। मस्यौदामा सरकारले ऊर्जा दक्ष यन्त्र उपकरण तथा साधनको आयातमा भन्सार महसुल तथा अन्य कसर छुट दिन सक्ने प्रावधान पनि राखिएको छ। यातायात, विद्युत प्रसारण, सिमेन्ट उद्योग सहित विभिन्न 12वटा क्षेत्रमा ऊर्जा दक्षता तथा संरक्षण गर्ने गरी विधेयक तयार पारिएको हो। ऊर्जा दक्ष उपकरण, प्रविधि र विवेक सम्मत माध्यमबाट ऊर्जाको बचत तथा पहुँच विस्तार गर्न विधेयक तयार पारिएको मन्त्रालयले जनाएको छ। व्यवसायको दबावमा सरकारले सरकारी निकायबाट मात्रै चिनी आयात गर्ने गृह कार्य सुरु गरेको छ। चिनी उद्योगीहरूले मौजदात पर्याप्त रहेको जनाउँदै सरकारी निकाय वा सरकारबाट मात्रै आयात गर्न दबाव दिएपछि सरकारले पनि सोही अनुसार तयारी गरेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका एक अधिकारीले भने चाडबाडका लागि करिब 30,000 टन चिनी अपुग्छ। सो परिमाण सरकारीको स्वामित्व रहेको साल ट्रेडिङ र खाद्य संस्थान, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट मात्रै आयात गर्न दिने गृह कार्य भएको छ। प्रस्ताव मन्त्री परिषदमा दर्ता भइसकेको छ। चिनी उद्योगलाई संरक्षण गर्ने नाममा गत असार मसान्तसम्म लगाइएको बन्देज साउन 1 गतेदेखि स्वतः हटेको छ। परिमाणत्व बन्देज साउनबाट स्वतः हटे पनि सरकारले परिपत्र गरेको छैन। व्यवसायीका अनुसार परिपत्र जारी नहुँदा आयातमा अन्यल नै छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार अभियोगमा हिजो 5 इन्जिनियर सहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। कर्णाली नदी व्यवस्थापन आयोजना राजापुर बर्दियाका इन्जिनियर कमल प्रसाद सिटोला सहित 5 जनाले 15 लाख रुपियाँ घुस लिएको पुष्टि भएकाले उनीहरू विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। मुद्दा दायर गरिएकामा सिटोलाका अतिरिक्त आयोजनाका इन्जिनियरहरू विश्वेश्वर प्रसाद शाह, हरिप्रसाद चौधरी, आनन्दलाल प्रसाद शाह र सवारी चालक टङ्क प्रसाद ओझा छन्। निर्माण योजनाको तार जालीमा ढुङ्गा भर्ने कामको बिल रकम भुक्तानी गरे बापत उनीहरूले सेवाग्राहीसँग 15 लाख रुपियाँ घुस लिएका थिए। अब केही समाचार संक्षेपमा। झुटो विवरण पेश गरेर नागरिकता लिने एक भारतीय र आफ्नै भाइ भनेर उनको शनाखत गर्ने बेनीघाट रुराङ 10
ओप्राक धादिङका 51 वर्षीय बुद्धि बहादुर प्रजालाई प्रहरीले पक्राउ गरेको छ। कान्तिबाल अस्पतालले अत्यन्तै गम्भीर स्थितिका रिफर भएर आएका बालबालिकालाई आइसियुका लागि बाहिर पठाउने गरेको खुलासा भएको छ। अस्पतालका निर्देशक डाक्टर आरपी बिच्छाले आइसियुमा अभावमा दैनिक 6 देखि 10 जना बालबालिकालाई अन्यत्रै पठाउनु परेको बताउनुभयो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज परिसरमा 3 वर्षभित्र बनाइसक्नुपर्ने गरी सम्झौता भएको क्यान्सर भवन 8 वर्षमा पनि पूरा नभएपछि त्यसको कारण खोज्न प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले बुधबार 3 सदस्यीय अध्ययन दल बनाएको छ। नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा भक्तजनले विभिन्न समय चढाएका बहुमूल्य गरगहनाहरू हराएका छन्। लाखौं मूल्यका गरगहना कहाँ कसरी हराएको भन्ने बारे बागेश्वरी गुठी बेखबर छ। र सुरुमा सामान्य झाडापखाला देखिएको डडेलधुराको परशुराम नगरपालिका 8 मा 3 दिन यता हैजा फैलिएको छ। 3 गाउँमा बुधबारसम्म 81 जना बिरामी भेटिएको नगरपालिकाको स्वास्थ्य एकाइले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले राजस्व छलेको मुद्दा जिल्ला न्यायाधिवक्ताको अनुमतिमा 2 तहको अदालतमा मात्रै दर्ता हुने प्रावधान सहितको कानून बनाउने तयारी गरेको छ। जिल्ला उच्च र सर्वोच्च अदालतमा दर्ता हुने हालको प्रावधानलाई परिवर्तन गरेर सो व्यवस्था गरिएको हो। सरकारले राजस्व अनुसन्धान विभागलाई 2074 फागुनदेखि प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्ने निर्णयपछि पहिलोपटक यस्तो प्रावधान थपेर कानून बनाउन लागि हो। राजस्व सम्बन्धी मुद्दालाई छिटो टुङ्ग्याउन सुरुमा उच्च अदालतमा मुद्दा दर्ता गर्नुपर्ने कानूनी व्यवस्था गर्न लागि हो। अहिले विभागले जिल्ला अदालतमा मुद्दा दायर गर्दै आएको छ। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। बैंकको सहायक कम्पनीले शेयर ब्रोकरको लाइसेन्स पाउने संघीय संसदको अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले बताउनुभयो। केही समयका लागि नेप्सेले प्रक्रिया स्थगित गरे पनि बैंकलाई ब्रोकर लाइसेन्स वितरण नरोकिने उहाँले बताउनुभयो। शेयर बजारको समग्र स्थिति अध्ययन गर्न अर्थ समितिले एक उपसमिति गठन गरेको जानकारी दिँदै उहाँले भन्नुभयो, हामीले उपसमिति गठनबारे नेप्सेलाई जानकारी गराएका हौं। हाम्रो पत्रको सम्मान गरी लाइसेन्स वितरण प्रक्रिया स्थगित गरेछ। त्यही कुरा अध्ययन गर्न उपसमिति गठन भइसकेकाले त्यसको प्रतिवेदन नआउन सम्मका लागि लाइसेन्स वितरण प्रक्रिया स्थगित हुन स्वाभाविक भएको उहाँको भनाइ छ। बैंकलाई ब्रोकर लाइसेन्स रोक्नका लागि उपसमिति गठन गरेको नभई त्यसलाई झन प्रभावकारी बनाउन खोजिएको उहाँले बताउनुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय राष्ट्रिय कांग्रेसका वरिष्ठ नेता तथा पूर्व मन्त्री पी चिदम्बरम बुधबार हिजो पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले भ्रष्टाचारको आरोपमा उनलाई पक्राउ गरेको हो। सीबीआईले 73 वर्षीय चिदम्बरममाथि संयुक्त प्रगतिशील गठबन्धन यूपीएको सरकारमा अर्थमन्त्री भएका बेला आईएनएस मिडिया कम्पनीमा सन् 2007 मा गरिएको अवैधानिक रूपमा वैदेशिक लगानी भित्र्याउन सघाएको आरोप लगाएको छ। सीबीआईले उनलाई दिल्लीको जोरबाग स्थित निवासबाट पक्राउ गरेको हो। उनलाई पक्राउ गर्नका लागि चिदम्बरमको घर पुगेका सीबीआईका अधिकारीहरूले कसरत गर्नु परेको थियो। निवासको मूल ढोका नखुलिएपछि उनीहरू पछाडिको ढोकाबाट प्रवेश गरेका थिए। सीबीआईका केही अधिकारीहरू पर्खाल नागेरै समेत भित्र बस्नु परेको थियो। त्यसअघि चिदम्बरमले आफूमाथि लगाइएको आरोप निराधार भएको बताएका थिए। चिदम्बरम अर्थमन्त्री भएकाले केन्द्रीय वैदेशिक लगानी बोर्डले सन् 2008 मा पिटर र इन्द्राणी मुखर्जियाको कम्पनी आईएनएक्स मिडियामा विभिन्न 3 वटा मोरिसस कम्पनीबाट करिब 305 करोड भारतीय वैदेशिक लगानीका लागि अनुमति दिएको थियो। अब खेल प्रसङ्ग। मालदिप्ससँग 3-0 को सोझो सेटमा पराजित भएपछि नेपाली भलिबल टोली घरमै आयोजित एभीसी सेन्ट्रल जोन भलिबलमा ऐतिहासिक उपलब्धि हासिल गर्न असफल भएको छ। यसअघिका 4 संस्करणमा कम्तीमा चौथो भएको नेपाल यसपालि सेमिफाइनलमा पनि पुग्न सकेन। समूह एमा दुवै खेलमा पराजित हुँदै नेपाल बाहिरिएको छ। सोमबार नेपालले किर्गिस्तानसँग पनि सोझो सेटमै हार बेहोरेको थियो। खचाखच भरिएको लगनखेल स्थित आर्मी क्लबको कबड हलमा नेपालले घरेलु माहौलको सदुपयोग गर्न सकेन। टोली अनावश्यक दबावमा देखियो। परम्परागत समस्याको रूपमा रहेको ब्लक र डिफेन्समा नेपालको प्रदर्शन झनै खस्किएको थियो। कप्तान इम राणा मगरले पनि टिम सन्तुलन हुन नसक्नु नै हारको मुख्य कारणका रूपमा उल्याए। पहिलो सेट 25-22 ले सुम्पदा कुनै पनि समयमा नेपालले अग्रता लिन सकेन, तर दोस्रो सेटमा नेपालले सुरुवात राम्रो गरेको थियो। समर्थकको उत्साहमा चलायमान बनेको नेपालले कुनै समय 9-6 को स्कोर अग्रता बनाएको थियो। धनबहादुर भट्ट र हरि अधिकारीले लगातार स्पाइकमा गल्ती गरेपछि मालदिप्सले अन्तर छुट्यायो। तेस्रो सेटसम्म पुग्दा नेपालको हातबाट खेल फुत्किसकेको थियो।
अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसममा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त भरे साँझ 6:36 हुनेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।